تصوير صح حميلي وعمل سورة كتيكو كاريكم باي أغاشي ميترا راتن كبيرين جيولي أيلة بچي باتن غرموني چا حميلي جلال كاري سميتيكو بيتا آمنتران غرن چانچو نيپالي كانغريس رويل كرتا سرطيا شباب أزيلا بولي برموچا أب تبحان بولي برموچا أب بولي كيسو هي دروش كاروش كان يركي هدو نفي यो समयको यो चाहिँ
يا
मेसेज पनि दिनुपर्छ त्यसकारणले गर्दाखेरि तपाई सम्पूर्ण यहाँ उपस्थित हुनुभएका क्षेत्रीय प्रतिनिधि साथीहरुलाई म विनम्रका साथ आग्रह गर्न चाहन्छु तपाईसँग भएका मनमा रहेका तीता मीठा केही कुराहरू छन् भने आज यही सभामा यही बन्द सत्रमा कुरा निकाल्नु होला फेरि कुराहरु मैले बुझेका छु हेरेको छु तर कतिपय कुराहरु थाहा पाउँदा पाउँदै पनि कतिपय कुराहरु बुझ्दा बुझ्दै पनि जिल्ला सभापति भइसकेपछि फेरि कुरा चाहिँ नि बोल्न र फेरि कुरा साथीहरुको विषयमा कुरा गर्न चाहिँ असाध्यै चाहिँ गाह्रो पर्ने भए कुराले मैले यहाँसँग चाहिँ भने मसँग धेरै कुराहरू छन् यद्यपि म त्यति साह्रो तपाईँसँग त्यस्तो तीक्तता पोख्न म चाहन्न तर मेरो यहाँसँग चाहिँ विनम्रका साथ अनुरोध हामीले पटक पटक यस जिल्लामा हामीले चाहिँ उमेर यो स्थानीय चुनावदेखि प्रदेश चुनावमा हामी पटक पटक भनिसक्यौँ हामीले गएको स्थानीय चुनावमा अघि हाम्रो चाहिँ वक्ता साथीले भनिसक्नुभयो ललितपुर जिल्लामा पहिलो पटक 56% स्थानीय चुनावमा हामी जित्न पनि सफल भएका छौँ यो भनेको ललितपुर जिल्लामा पहिलो घटना हो त्यसपछि हामी प्रदेश सङ्घको चुनावमा 5 टिकट हामीले पाएका थियौँ 3 साथीले जित्नु हो 2 साथीले जित्न पाएन त्यसमध्येमा 1 नजित्नेमा म पनि छु धेरै कुराहरू यहाँ आउँथ्यो अघि मैले पुस्तक हाम्रो केन्द्रीय सभाध्यक्षलाई भने सभामा हाम्रो आदरणीय पूर्व महामन्त्री एवं पूर्व सभापति उपप्रधानमन्त्री प्रकाश मानलाई यहीँ हुनुहुन्छ सहमन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेस ललितपुर जिल्ला क्षेत्र नम्बर 3 गठबन्धनको तर्फबाट सबै सिट जाँदै गर्दाखेरि प्रदेशमा मलाई टिकट दिनु मेरो कुनै इच्छा थिएन मैले कहीँ पनि भनेको थिएन म प्रत्यक्ष चुनाव गर्छु प्रशिक्षणमा आएको थिएन म समानुपातिकमा बस्छु भनेर मैले बोलेका थिएँ मेरो समाधानीय नेता यहाँ प्रकाश मान सिंहजी हुनुहुन्छ यी मञ्चमा समाधानीय नेता सहमन्त्री बद्री पाण्डेजी हुनुहुन्छ तर मलाई यति लखेन्द्र यहाँ कि मैले अधिवेशन अगाडि बोलेको कुरालाई लिएर यति प्रचारबाजी गरेँ कि चाहिँ जिल्ला सभापतिले पटक पटक कुनै पनि चुनाव गर्दिन भन्दा भन्दै अन्तिम आएर चुनाव गरे भने मलाई आरोप छ त्यो कुरा लेख्दाखेरि मैले यहाँसँग भनेको मैले कोही नेतासँग मैले म चाहिँ चुनाव गर्छु मलाई टिकट दिनु भनेर मैले भनेको छु तर भन्न चाहिँ यो भएको थिएँ म समानुपातमा यहाँ बस्छु मलाई समानुपातमा राख्नु चाहिँ मैले समाजदर नेताहरूलाई भनेका थिएँ यो मैले यो कुरा मैले यहाँसँग चाहिँ स्पष्ट रूपमा राख्नु खोजेँ अब उपरान्त त्यो कुराहरू त्यस्तो किसिमको कुराहरू यहाँले नभनिदिनु होला किनभने मैले इच्छाभन्दा कुनै बेला इच्छा राखेको थिएँ मैले त्यो बेला प्राप्त गर्न सकिनँ जुन बेला मैले इच्छै नराखेको थिएँ त्यो बेला मैले प्राप्त गरेँ पाएँ तर म त्यो बेला अलिकति लोभी पनि भएँ होला टिकट पाइसकेपछि इच्छा मेरो चाहिँ अलिकति जाग्यो पनि होला तर नेपाली काङ्ग्रेसको टिकट त टिकट हो नि असाध्यै गाह्रो चिज छ साथीहरू यस्तो टिकट पाउनु यहाँ धेरै साथीले यतातता नाम गरेका साथीहरूले मेरो टिकट जितेन्द्रले खोजी हुँदैन खुब मलाई चाहिँ गाली गर्नु कस्तो टिकट खोजेँ मैले 8-9 साथीले दाबी गरेका छन् सबैले मेरो टिकट खोसेको हुन्छ टिकट त एउटा हो नि 8-9 टिकट हो टिकट चाहिँ खोसेको कसको भन्दिन हुन्छ नि सबै आजका साथी लेख्नु उभिएर मेरो चाहिँ टिकट खोजे उहाँको खोजे भनेर सहमतिमा उहाँको टिकट खोजे है भन्ने हुन्छ नि त्यो चाहिँ नभन्ने टिकट चाहिँ खोज्यो भने सहिलो छ जे जस्तो ठिकै छ यो पनि अब भइसक्यो कुरा अब मिसन 2084 अब आउने 84 सालको चुनावमा यसपालि 56% चुनाव हामी जित्न सफल भयौँ 65% चुनाव जिताउँछ हेरे कथित नाम गरेका पार्टीहरूमा केही मान्छेहरू आउन मान्छन् ती गर्न सक्ने मान्छेहरू गएका छन् ती साथीहरू गएर कुनै आपत्ति छैन तिनीहरू त लिन आएका हुन् जसले लिन आएका छन् तीहरू गइसकेका छन् तिनीहरू लिन आउने हामीलाई पनि सोधेका छन् आज जति पनि उपस्थित भएका साथीहरू छन् यो सबै साथीहरू नेपाली काङ्ग्रेसको सिद्धान्त र विचारमा अधिक रहेर पार्टी सङ्गठनलाई केही दिन्छु भनेर आएका साथीहरू यहाँ हुनुहुन्छ यही जमातले अब आउने 84 सालको हामी बिचमा न नाता न गोदा न कोही हामी एक आपसमा एकाध साथीसँग नाता गोदा छ होला तर समग्र रूपमा हामी कोही साथीसँग नाता गोदा छैनौँ तर हामी चार तारा झन्डा र रुखको मुनि हामी सबै एकै परिवार भएको मैले महसुस गरेको छु त्यही एकै परिवार भएको कारणले गर्दाखेरि केही दिन अगाडि क्षेत्रीय सम्मेलनमा हरिमाया माइबा अघि जो यहाँ चाहिँ उपस्थित मित्रले सम्बोधन गर्नुभयो उहाँको श्रीमानलाई रेती रेती मारेको कुराहरू त्यस सम्मेलनमा हामीले उहाँलाई सम्मान गर्दै गर्दाखेरि उहाँको श्रीमतीको रुवावासीमा सम्पूर्ण हर्ने भाव कुहित भएर सबैको आँखाबाट आँसु आयो कारण के त भन्दाखेरि हाम्रो यो एउटा परिवारभित्र जोडिएको एउटा चाहिँ परिवार भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँको
श्रीमान लाई घुमाएको उहाँले श्रीमान मात्र घुमाउनु भएको छैन र हाम्रो नेपाली कांग्रेसको त योद्धा पनि हामीले घुमाएका थियौ जसको कारणले गर्दाखेरि त्यो हल्ने क्षेत्रमा रुवावासीमा पर्ने भयो त्यति मात्र हैन केही दिन अगाडि हाम्रो चाहिँ नि फकनावासी स्वर्गीय पुरुषोत्तम श्रेष्ठज्यू केही दिन अगाडि उहाँको मृत्यु भयो हिजो मात्र उहाँको श्रद्धाञ्जली सभा भएको थियो त्यस श्रद्धाञ्जली सभामा पनि केन्द्रीय सदस्य मदनबाद अमात्य लगायत हामी सबै त्यहाँ उपस्थित भएका थियौँ त्यहाँ पनि केही ठाउँको रुवावासी चल्यो के को लागि यो सङ्गठन वास्तवमा हामी चुनाव बिना एकले अर्कालाई हराउन हामी तत्पर हुन्छौँ तर दुःख पर्दा त सँगै बस्ने रहेछौँ त हामी त्यसै कारणले गर्दाखेरि अब उपरान्त दुःखमा मात्र होइन सुखमा पनि दुःखमा पनि र पार्टीले अप्ठ्यारो पर्दाखेरि एक मत एक ढिका गरेर सङ्गठनमा लागिपर्ने यहाँसँग चाहिँ विनम्रता साथ अनुरोध गर्दै विशेष गरिकन हामीले धेरै कामहरू गरेका छौँ यो बिचमा अब यो बन्द सत्रमा हामी भन्ने नै छौँ अहिले यो पहिलो सत्र उद्घाटन सत्रमा धेरै कुराहरू नगरिकन मैले समाजवादी नेताहरूको समयको पावतीलाई पनि विचार गरेर प्रमुख अतिथिजी त गइसक्नु भएको छ हामीले धेरै कामहरू गर्नु बाँकी नै छ यद्यपि यो बन्द सत्रमा यहाँसम्म चाहिँ धेरै कुराहरू घनीभूत रूपमा छलफल गरेर नीति सम्मेलन हुँदैछ त्यो नीति सम्मेलनमा ललितपुर जिल्लाले कस्तो किसिमको चाहिँ कुराहरू चाहिँ राख्ने भनेको त्यो विषय पनि घनीभूत छलफल हुनुपर्छ हामीले आफ्नो कुराहरू राख्दाखेरि तपाईँलाई म विनम्रता साथ अनुरोध गर्छु कुरा राख्दाखेरि कुनै साथीलाई प्रतिशोधको रूपमा आग्रह पुकारको रूपमा एकीकृत गरेर प्रश्न चिन्ह नराख्नुहोला सभ्य भाषा प्रयोग गरेर प्रश्न राख्नुहोस् तपाईँको प्रश्नको उत्तर दिन हामी तत्पर छौँ मैले यहाँसम्म चाहिँ आज यो कार्यक्रममा जो चाहिँ केन्द्रबाट प्रमुख अतिथि लगायत सबै आदरणीय व्यक्तित्वहरू आइदिनुभयो तपाईँ सबैलाई आभार व्यक्त गर्दै नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिको तर्फबाट म यहाँ सबैलाई धन्यवाद दिँदै यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँको बन्द सत्र चल्छ तपाईँलाई पनि यो बन्द सत्रभित्र नराखेर तपाईँहरू बाहिर गइदिनुपर्छ यहाँ पनि मैले यहाँ समस्या अनुरोध गर्दै अब यसपछि हाम्रो बन्द सत्र चलेछ मैले भनिहालेँ हामीले अब एउटै संकल्प लिएर यहाँबाट बाहिर जान्छौँ कि अब उपरान्त नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले कहिले पनि हात स्वीकार्न सक्दैन सधैँ जितको रूपमा चाहिँ यो संकल्प लिएर मैले जस्तै तपाईँको संकल्प दिनु आदरणीय साथीहरू हामी सबैलाई समितिले आफ्नो हालसम्मको कार्यकालमा सम्पन्न गरेका सम्पूर्ण गतिविधिहरूलाई समेटेर यस प्रतिवेदन तयार गरी छलफल र अनुमोदनका लागि यस सम्मानित सभा समक्ष पेश गरेको छु र साङ्गठनिक प्रतिवेदन साङ्गठनिक वस्तुगत स्थिति जिल्ला ललितपुर प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्ख्यात्मक मतदाता दलित किसान ज्येष्ठ नागरिक बुद्धिजीवी पेसागत व्यवसायीसँग समन्वय र बैठक लगायत प्रत्येक वडामा न्यूनतम 5 देखि आवश्यकता अनुसार 11, 78, 12, 13 को बैठकबाट संसदीय समिति कार्य सम्पादन समिति गठन सहित प्रारम्भिक सम्मान गरिदिनु हुनेछ प्रमुख अतिथिले म सम्मान पत्रको व्यवहार एकछिन पूर्व केन्द्रीय सह महामन्त्री तथा पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसको सङ्गठनमा आबद्ध भई नेपालको राजनीतिमा अतुलनीय योगदान पुर्याउनु हुने ललितपुर जिल्लाका विशिष्ट व्यक्तित्व सभापति नेपाली काङ्ग्रेस पञ्चायतकालदेखि नै नेपाली काङ्ग्रेसको सङ्गठनमा आबद्ध भई नेपाली काङ्ग्रेसको सङ्गठनलाई अघि बढाउन अत्यन्त महत्त्वपूर्ण सागर शमशेर राणाज्यूलाई उहाँले आफ्नो राजनीतिक जीवनमा पुर्याउनु भएको अतुलनीय योगदानका लागि आज हामी सम्मान गर्दैछौँ हामी सम्पूर्ण सम्मानित हुने व्यक्तित्वलाई कप्तान धोनीले साथ दिएर सम्मान गर्दैछौँ साथ दिनेछौँ यसै गरी अर्का व्यक्तित्व उहाँ विकास गर्दैछौँ उहाँ यहाँ हुनुहुन्न उहाँलाई हामी पछि सम्झिनेछौँ उहाँको योगदानलाई पनि हामी सबैले नजिकबाट पहिलो त यो भव्य सम्मेलन गरिएछ र वडादेखि माथिसम्म रकाउँछ ढङ्गबाट यहाँसम्म आइपुग्नु भएको छ यहाँहरू यो एउटा नेपाली काङ्ग्रेसको एउटा उदाहरणीय हाम्रो उपलब्धि हो पहिलेदेखि नै हामी नेपाली काङ्ग्रेसलाई मानिसले धेरै गाली गर्छ चारैतिरबाट गाली गर्छ किनकि यो सम्बन्ध बलियो संस्था हाम्रो विचारधारा कहिले पनि परिवर्तन भएको छैन जुन बेलादेखि यो हामीले प्राकृतिक समाजवादको विचार लिएर अघि बढ्यो त्यो दिनदेखि आजसम्म त्यो विचार यथावत छ त्यसको कारण कसरी गर्ने भन्नेमा
समय अनुकूलन गर्दै ल्याएको छ भने अरु सबै पार्टीहरुले आफ्नो मौलिक विचार कहाँ छ कत्तो छैन यो सत्य कुरा भएको हुनाले एउटा क्रिटिसिजमको रूपमा मात्र हैन यो सत्य कुरा यो हामीले सबै गाउँ गाउँमा पुगोस् भन्ने धारणा नै हामीले व्यक्त गरेको हो हाम्रो विचारमा कहिले लगभग भएको छैन अलिकति माया अलिकति चाहिने जाने विभिन्न कुरा तर मौलिक विचार जातान्त्रिक समाजवादको हामीले सधैँ लिएर आएको छौँ त्यही विचारमा यसो देखिन्छ अरू कम्युनिस्ट पार्टीहरू पनि आएका छन् ढलेका छन् लामो बोल्ने बानी भएको हुनाले लामै बोलियो दोस्रो कुरा नेपाली काङ्ग्रेस आजको यो भेला देख्दाखेरि मैले पुरानो एउटा कुरा सम्झेँ जो तत्कालीन मेरा साथीहरूले पनि सम्झिनु भयो गएको होला नेपाली काङ्ग्रेसको केही विभाजन हुने स्थितिमा कोही बारम्बार पुगेको छ एकपल्ट विभाजनै पनि भयो मलाई लाग्छ त्यसकै अघि विभाजन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्नु अगाडि केही प्रयास भएको थियो दुई समूह मिलेर जानुपर्छ भनेर त्यसको गोष्ठी भएको थियो त्यो गोष्ठी भएको बेलामा हाम्रो नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले म सभापति थिएँ हामी गएर त्यो प्रवेशद्वारमा सबै कुरा मिलेर नआएसम्म हामी नेताहरूलाई पनि बाहिर जान दिँदैनौँ भनेर बसेका थियौँ याद होला हाम्रो साथीहरूलाई तत्कालीन त्यसै परम्परालाई कायम गरेर आज यहाँ यो भेला भएको छ सबै पक्षलाई आदरणीय आज साथ बोलाइएको छ र उहाँहरू सबै एक होस् भन्ने हाम्रो यो सम्मेलनको आफ्नो जो भूमिका छ त्यो के अरे एजेन्डा छ त्यसको साथसाथै यसलाई पनि मध्यनजरमा राखेर नेपाली काङ्ग्रेसको एकता अघि बढोस् भन्ने म चाहन्छु अहिलेको नेपाल एकदम तरल अनिश्चित परिस्थितिमा हो राजनैतिक र सामाजिक यस अवस्थामा हामी नयाँ पिँढी आएको छ एकदम नयाँ पिँढी मैले आफ्नो छोराहरूलाई मात्र होइन नातिको सहयोग लिनुपर्छ दैनिक रूपमा पढ्न लेख्न त्यो प्राप्त गरेर यिनले केही गर्न सक्छन् कि भन्ने मानिसहरूमा एउटा शङ्काको सुविधा उनीहरूलाई दिने एउटा स्थिति निर्माण भएको छ हाम्रा प्रति के भएको छ भने शङ्काको सुविधाको उल्टो आशंकाको असुविधाले ग्रसित भएका छन् फेरि पनि काङ्ग्रेस उस्तै रहने हो फेरि पनि नेपाली काङ्ग्रेस हिजोदेखि शासन चलाएको फेरि पनि के गर्छ र काङ्ग्रेसले भन्ने त्यो खालको आशंकाको असुविधाबाट हामी आक्रान्त छौँ हामी पीडित छौँ प्रताडित छौँ त्यसैले म अन्तमा आफ्नो भनाइ पुग्याउने क्रममा हामी जहाँ जहाँ अथोरिटीमा छौँ वडा अध्यक्षको रूपमा अथोरिटीमा छौँ एउटा नेपाली काङ्ग्रेसबाट जितेको वडा अध्यक्षले वडा चलाउँदा कसरी आफ्नो लोकतन्त्रलाई समाजवादलाई र राष्ट्रियतालाई उसले आफ्नो जीवनमा प्रयोग गरिरहेको छ आफ्नो कार्यशैलीमा प्रयोग गरिरहेको छ आफ्नो व्यवहारमा प्रयोग गरिरहेको छ भन्ने अब हामीले जितेका वडा अध्यक्षहरू ललितपुरमा 71 वडा मध्येमा 38 वडा अध्यक्ष जितेका छौँ भने त्यो 38 वडा अध्यक्षले हामीले व्यवहारमा देखाउनुपर्छ हाम्रा पालिकाहरू 6 पालिकामा हाम्रो उपस्थिति छ कहीँ प्रमुख छौँ कहीँ उपप्रमुख छौँ कहीँ प्रमुख र उपप्रमुख दुवैमै छौँ हामीले हाम्रा पालिकाका नेतृत्व गर्ने अथोरिटीमा भएकाहरूले हामीले देखाउनुपर्छ कि नेपाली काङ्ग्रेसले भनेको समाजवाद के हो जनतासँग हामी कसरी व्यवहार गर्छौँ भन्ने कुरा हिजोका दिनमा कमी कमजोरी भयो होला अब नेपाली काङ्ग्रेसको कोही पनि सदस्यले हिजोको जस्तो त्यो क्रियाकलाप त्यो कार्यशैली दोहोऱ्याउने छैन नेपाली काङ्ग्रेस अब समाजवादको बाटोमा लोकतन्त्रको बाटोमा व्यवहारमै देखिन चाहन्छ अब देखाउनु पर्नेछ हामीले प्रदेशमा पनि कहीँ मुख्यमन्त्री छौँ कहीँ हाम्रो प्रतिनिधित्व छ सहभागिता छ केन्द्रमा हामी सरकारमा सहभागी छौँ त्यसैले अब हामीले हाम्रा व्यवहारबाटै हाम्रा क्रियाकलापबाटै हाम्रा भूमिकाबाटै जहाँ जहाँ हामी अथोरिटीमा छौँ
हामीले हाम्रो आचरण परिवर्तन गरेको अब जनतालाई देखाउनु जरुरी छ नागरिकलाई देखाउनु जरुरी छ त्यसरी नै हाम्रा पार्टीका निकायहरु वडा तहदेखि केन्द्रसम्म ठूलो ठूला ठूला पार्टीका निकायहरु हामीले हिजो वडा सभापति लड्दा पनि एउटा म्यान्डेट वडा सभापति लड्दा पनि एउटा पतन दिएका छौ आचरण यहाँहरु सबै धैर्यपूर्वक बस्नु हुनेछ हामी बन्द सरकारमा प्रतिनिधिहरुमा र दोस्रो सभा यसपछि हुनेछ यसको अध्यक्षता पनि छ यो जिल्ला सम्मेलन समय पुग्दा जुन हामीले साथीले विश्वासको मत दिएर यो जिल्ला समिति निर्माण भयो जिल्ला समिति निर्माण हुँदै गर्दाखेरि यो जिल्ला समितिले के काम गर्न सक्यो